हेलो नमस्ते, मेरो नाम चाहिँ अमन चौधरी एन्ड आई एम फ्रम पोखरा। सो यो भिडियो एडिटिङको जर्नी चाहिँ 5-6 इयर्स अगाडिबाटै म गेमहरू फ्री फायर पब्जीहरू खेल्ने बेला चाहिँ त्यति बेला चाहिँ त्यो गेमहरू रेकर्ड गरेर युट्युबमा हाल्थेँ मैले एन्ड त्यसमा चाहिँ भिडियो एडिटिङ चाहिँ चाहिन्थ्यो एन्ड त्यहीबाट स्टार्ट भएको चाहिँ मेरो जर्नी। भिडियो एडिटिङ पहिला मैले क्यापकटबाटहरू पनि गर्थेँ प्लस यो फिल्मोराहरूबाट पनि गर्थेँ। अनि यो प्रिमियर प्रोहरू चाहिँ मलाई त्यति बेला थाहा पनि थिएन मलाई। ओमेगाको बारेमा चाहिँ अब भिडियो एडिटिङ प्रोफेसनली नै सिक्नु पऱ्यो भनेर अनि मैले खोज्न थालेँ कुन कुन कता कता सिकाउनु रहेछ भन्ने कुरा। एन्ड देन अरूहरू पनि हेरेँ तर ओमेगा लाइक हेर्ने बित्तिकै सबभन्दा प्रोफेसनल्ली एकदम राम्ररी सिकाउनु चाहिँ हेरेछ भन्ने चाहिँ त्यो पेज हेरेरै बुझेँ मैले। एन्ड देन आएँ। अनलाइनमा हेर्दा चाहिँ राम्रै लाग्थ्यो एन्ड त्यही एक्सपेक्टेसन अनुसार या एक्सपेक्टेसन मिट पनि भयो मेरो, किनभने इन्डस्ट्री एक्सपर्टहरू सब हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ एन्ड देन काम सँगसँगै रमाइलो पनि हुन्छ। सो अनलाइनमा हेऱ्यो भन्दा पनि राम्रो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ मैले लाइक इन्डस्ट्रीमा चाहिने अलमोस्ट अल काइन्ड अफ भिडियोजहरू सिकेँ, लाइक हाम्रो पोडकास्टहरू प्लस म्युजिक भिडियोहरू, हामीले यो अलिअलि यो भिएफएक्सहरू, यो ग्रिन स्क्रिनहरू कसरी हुन्छ के हुन्छ सब कुराहरू लाइक एकदम सिकिसकेर अझै गर्दै गएपछि चाहिँ प्र्याक्टिस गर्दै गएपछि प्रोफेसनल नै हुन्छु अझै। सुरुमा आउँदा चाहिँ मलाई अलमोस्ट धेरै कुरा थाहा छ जस्तो लाग्थ्यो तर यहाँ सिक्दै जाँदा चाहिँ धेरै कुरा थाहा नरहेछ भन्ने जस्तो नि फिल भयो। अनि अहिले आएर हेर्दा चाहिँ यत्रो कुरा थाहा थिएन, अहिले चाहिँ थाहा भयो भन्ने कुरा सोच्दा चाहिँ इट वाज वर्थ। मेरो फ्युचर प्लान चाहिँ मलाई पहिल्यैदेखि यो स्टोरी टेलिङ फिल्म मेकिङमा इन्ट्रेस्ट भएर चाहिँ त्यही फिल्डमा जान्छु, म फिल्म मेकिङमै जान्छु एन्ड देन त्यसमै राम्रो गर्छु, ओमेगालाई पनि रिप्रेजेन्ट गर्छु। आई विल हाइली प्रिफर देम टु जोइन ओमेगा, किनभने आइसिएससी हजुर यो फिल्डको बारेमा एकदमै झन् बढी इन्ट्रेस्ट हजुरको जाग्छ एन्ड धेरै सब कुराहरू सिक्नु पनि हुन्छ, टुल्सहरू एन्ड एभ्रिथिङ। एन्ड त्यहाँबाट आफ्नो क्रिएटिभिटी लगाएर यु क्यान डु वाट एभर यु वान्ट। यहाँको इन्भाइरोमेन्ट, यहाँको भाइब चाहिँ एकदमै राम्रो छ, सबजना फ्रेन्डली नै हुनुहुन्छ। प्लस यहाँको अब जुन हामीले यो एस्थेटिक सेटअप बिल्ड गर्नुभयो ओमेगाले रियली गुड, लाइक बसिसकेपछि चाहिँ एकदमै केही राम्रै गरेर हिँडौँ भन्ने टाइपको हुन्छ। सो नाइस भाइब।